नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। लुम्बिनी प्रदेशको सत्तामा टिकिरहने निवर्तमान मुख्यमन्त्री शंकर पोखरेलको अनेक प्रयास अन्ततः विफल भएको छ। पोखरेललाई सत्ताबाट हटाउँदै माओवादी पार्टीका कुलप्रसाद केसी लुम्बिनीको मुख्यमन्त्री बनेका छन्। सत्ताच्युत भएता गठबन्धन सरकारका नेताहरूबाट चौतर्फी आलोचना खेप्दै आएका केपी शर्मा ओलीलाई आज संसदमा कांग्रेस नेता गगन थापाले पनि मुखभरिको जवाफ दिए। आफै सरकारको ढुकुटीबाट स्वास्थ्य उपचार गराइरहेकोले सशस्त्र द्वन्द्वका घाइतेलाई आफ्नो पार्टीले उपचार गर्छ भन्नु ओलीको जग हँसाउने अभिव्यक्ति भएको भन्दै प्रहार गरे। कांग्रेस शीर्ष नेताहरूबीच बाक्लै छलफल भए पनि महाधिवेशन कार्यतालिका बारे अझै सहमति जुट्न सकेको छैन। शीर्ष नेताहरूको अनेक प्रयास केन्द्रीय सदस्यहरूको सुझावपछि मात्रै महाधिवेशनको नयाँ कार्यतालिका ल्याउने निर्णयमा कांग्रेस पुगेको छ। विश्व युवा दिवससँग सम्बन्धित विशेष सामग्री सहित कोरोना अपडेट, स्पोर्ट्स, इन्टरनेशनल र जिल्ला न्यूज पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पदभार सम्हाले लगतै गरे मन्त्री परिषद विस्तार। 41 सांसदको समर्थन पाएका केसीले छुट्टै विश्वासको मत लिने। आफ्नै उपचारमा राज्यको सम्पत्ति लिने ओलीलाई गगन थापाको कटाक्ष। सशस्त्र युद्धका घाइतेलाई एमाले कार्यालयमा पठाउन व्यङ्ग्य गर्ने ओलीलाई थापाको कडा जवाफ। जनतासँग सरकार हुने विषय हो, द्रुत गतिमा मन्त्री परिषदलाई पूर्णता दिनु। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा महाधिवेशनको कार्यतालिका पेश भएन। मितिबारे शीर्ष नेताहरू बीच नै विमति। कार्यतालिकाको सन्दर्भमा प्राप्त हुने सुझाव बमोजिम नेपाली कांग्रेसको बैठक। पछिल्लो 24 घण्टामा थप 3260 जनामा कोरोना संक्रमण पुष्टि। बाजुरामा डेल्टा भेरिएन्ट फेला। र फिफाको वरियतामा नेपालको 3 स्थान सुधार। नयाँ वरियतामा नेपाल 168औं स्थानमा उक्लियो। हामी निरन्तर न्यूजमा छौं। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पदभार सम्हाले लगतै मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री कुलप्रसाद केसीलाई संविधानको धारा 172 अनुरूप शपथ ग्रहण गराउनु भएको थियो। संविधानको धारा 168 को 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा नियुक्त भएका मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। केसीले 41 सांसद रहेको नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको गठबन्धनले केसीको नेतृत्वमा नयाँ सरकारका लागि दाबी पेश गर्नु भएको थियो। मुख्यमन्त्री नियुक्त भए लगतै केसीले संघीयता बलियो बनाउने बताउनुभयो। संघीयतामा दृढतापूर्वक कार्यान्वयन गरेर हामीले कार्यकालमा नेपालको संघीयताको औचित्य पुष्टि गर्छौं। त्यस्तै लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कुलप्रसाद केसीको शपथसँगै नवनियुक्त 6 जना मन्त्रीहरूलाई पनि प्रदेश प्रमुख अमिक शेरचनले बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। डेली चौधरीले ग्रामीण तथा शहरी विकास मन्त्री, कृष्णध्वज खड्का आर्थिक मामिला तथा योजना मन्त्री बन्नुभएको छ। त्यस्तै सहस्राम यादवले भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ भने अजय शाही, सुमन शर्मा रायमाझी र पूर्णमती ढेङ्गा भने बिना विभागीय मन्त्री बन्नुभएको छ। कांग्रेसबाट चौधरी, माओवादीबाट खड्का र जनता समाजवादी पार्टीबाट यादव मन्त्री बन्नुभएको हो। त्यस्तै जनता समाजवादीका ढेङ्गा र रायमाझी, स्वतन्त्र सांसद अजय शाही पनि मन्त्री बन्नुभएको छ।
एमाले नेता शंकर पोखरेलले हिजो पदबाट राजीनामा दिएपछि लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी नियुक्त भएका छन्। गठबन्धन दल नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थनमा केसीलाई प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। गठबन्धनका मुख्य घटक कांग्रेस र माओवादी केन्द्रबीच 8 महिना सरकारको नेतृत्व गर्ने सहमति बनेको छ। एक रिपोर्ट। रोल्पा 1बाट प्रदेश सभामा निर्वाचित कुलप्रसाद केसी लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका छन्। माओवादी सशस्त्र विद्रोह सुरु भएसँगै भूमिगत बनेका केसी त्यसअघि रोल्पा जिल्ला कमिटी सदस्य रहेका थिए। 2057 सालमा उनी पार्टीको पोलिट ब्युरो सदस्य र केन्द्रीय सदस्य भए। केही समय भारतमा जेल जीवन बिताएका उनी 2063 साउन 25 गते भारतीय जेलबाट रिहा भए। 2027 साल माघमा जन्मिएका केसी माओवादी विभाजन भएपछि केही समय मोहन वैद्य नेतृत्वको माओवादी क्रान्तिकारीमा आबद्ध रहेका थिए। प्रवीणता प्रमाणपत्र तहसम्म अध्ययन गरेर 2048 देखि 2050 सम्म शिक्षण पेशामा आबद्ध उनी 2050 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई कालो झण्डा देखाउँदा शिक्षकबाट हटाइएका थिए। उनले संविधान सभाको दोस्रो पटक भएको निर्वाचन वैद्यसँगै बहिष्कार गरेका थिए। रामबहादुर थापासँग नजिक मानिएका केसी पुनः थापासँगै माओवादी केन्द्रमा फर्के। तत्कालीन नेकपा खारेज भएपछि एमाले र माओवादीको पुनर्स्थापनासँगै थापालाई छाडेर केसी प्रचण्डसँग नजिकिएका छन्। नेकपा एमाले र माओवादी केन्द्रको एकताबाट बनेको नेकपामा उनी केन्द्रीय सदस्य र संसदीय दलको उपनेता थिए। शंकर पोखरेल नेतृत्वको सरकारमा आन्तरिक मामिला तथा कानुन मन्त्री भएका केसी नेकपा विभाजनपछि माओवादीको संसदीय दलको नेता भए। लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका केसी उग्र अभिव्यक्तिहरूका कारण बेला बेला विवादमा पर्ने गरेका छन्। उनले मोहन वैद्य नेतृत्वको माओवादीमा रहँदा प्रचण्ड र बाबुराम माओवादी जनसेनाबाटै असुरक्षित रहेको अभिव्यक्ति दिएका थिए। उनले संसदमै दिएको अभिव्यक्तिको पनि आलोचना भएको थियो। दाङमा प्रदेश राजधानी सार्ने निर्णय गर्न बोलाइएको प्रदेश सभा बैठकमा अघिल्लो सरकारमा आन्तरिक मामिला तथा योजना मन्त्री रहेका केसीले विरोध गर्ने सांसदहरूलाई घिसारेर बाहिर निकाल्न भन्दै मर्यादा पालकहरूलाई दिएको आदेशको आलोचना भएको थियो। उनको अमर्यादित सार्वजनिक अभिव्यक्तिले पटक पटक अप्ठ्यारोमा पार्ने गरेको माओवादी केन्द्रकै नेताहरू बताउँछ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद गगन थापाले नेकपा एमालेका अध्यक्ष केपी ओलीले सशस्त्र युद्धका घाइतेहरूलाई उपचार नपाए आफ्नो पार्टी कार्यालयमा आउन गरेको आग्रहप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभामा आज विशेष समय लिएर बोल्दै सांसद थापाले सरकारको साझा न्यूनतम कार्यक्रमको आलोचना गर्दै ओलीले उठाएका प्रश्नको जवाफ पनि दिनुभएको हो। आफ्नै उपचारका लागि राज्य कोषमा हात फैलाइरहेका ओलीले घाइतेहरू एमाले पार्टी कार्यालय गए कसरी उपचार गराउनु होला भन्दै कटाक्ष मिश्रित प्रश्न गर्नुभयो। मलाई उदेक कतिखेर लाग्यो भने ए घाइते योद्धाहरू सरकारले तिमीहरूको उपचार गरेन भने मेरो पार्टी कार्यालय आऊ भनेर भनिरहँदै गर्दा कठैबरा आफ्नै उपचार गर्न त सरकारको ढुकुटीमा गएर हात फैलाउनु पर्नेले पार्टी कार्यालयमा आए कसरी उपचार गराउलान् मैले सम्झेँ। त्यस्तै सांसद थापाले प्रधानमन्त्री रहेका आफ्नै पार्टी सभापति शेरबहादुर देउवालाई सरकारलाई किन पूर्णता नदिएको भन्दै प्रश्न पनि गर्नुभयो। मन्त्रीलाई आग्रह मन्त्री परिषदलाई पूर्णता किन नदिएको? यत्रो दिनसम्म भित्रका राजनीतिक घचपच के छ यो जनतासँग सरकार हुने विषय होइन। द्रुत गतिमा मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद मातृका प्रसाद यादवले आफूहरू परमादेशबाट नभई जनादेशबाटै आएको बताउनु भएको छ। उहाँले प्रतिनिधि सभा जनादेशबाटै निर्वाचित भएको भन्दै परमादेशबाट आएको भन्नेहरूलाई राजीनामा दिएर चुनाव लडेर आउन चेतावनी पनि दिनुभयो। मान्य केपी शर्मा ओलीजीलाई म के आग्रह गर्न चाहन्छु भने यो हाउसमा नआइकन राजीनामा दिए हुन्छ र चुनाव लडेर आए भइहाल्यो नि त। 6 महिनामा यो सरकारले चुनाव गराइदिन्छ। उहाँलाई त्यो भूत सवार छ भने यो परमादेशबाट आएको छु परमादेशबाट भने त्यो चाहिँ उहाँले र जजलाई लागेको छ राजीनामा दिए हुन्छ के मतलब? परमादेश भन्ने
अनि जनादेशको अपमान गर्ने? यो प्रतिनिधि सभा चाहिँ जनादेशबाट निर्माण भएको प्रतिनिधि सभा हो। सांसद यादवले एमाले अध्यक्ष ओलीलाई हुट्टिट्याउले आकाश थामे जस्तो नगर्न पनि आग्रह गर्नुभएको छ। महाधिवेशनको कार्यतालिकाबारे निर्णय गर्न बोलाइएको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा 14औं नयाँ कार्यतालिका पेश हुन सकेन। सभापति शेरबहादुर देउवानिवास बुढा नीलकण्ठमा आजबाट सुरु भएको केन्द्रीय समिति बैठकमा महाधिवेशनको नयाँ कार्यतालिकाबारे छलफल हुने बताइए पनि बैठक सो विषयमा प्रवेश नै गरेन। हिजो बेलुकी बसेको शीर्ष नेताहरूको बैठक भदौको निर्धारित कार्यतालिकामा महाधिवेशन नहुने निष्कर्षमा पुगेको थियो। आजको बैठकमा नयाँ कार्यतालिकाको विषयले प्रवेश नपाए पनि केन्द्रीय सदस्यहरूको सुझाव र निर्णयपछि बैठकले महाधिवेशनको नयाँ कार्यतालिका सार्वजनिक गर्ने कांग्रेसले जनाएको छ। केन्द्रीय कार्य समितिले कार्यतालिका निर्माण गर्ने गरी कार्यतालिका कहिले सुरु गर्दाखेरि उचित हुन्छ र कुन रूपमा गरेर जाँदा उचित हुन्छ भन्ने सन्दर्भमा बैठकमा प्रस्ताव प्रस्तुत भएको छ। केन्द्रीय कार्य समितिका आदरणीय सदस्यज्यूहरूबाट कार्यतालिकाको सन्दर्भमा प्राप्त हुने सुझाव बमोजिम नेपाली कांग्रेसको यो बैठक केन्द्रीय समितिको बैठक टुङ्गिँदै गर्दा हामी 14औं महाधिवेशनको परिमार्जित कार्यतालिका पनि तपाईहरु समक्ष ल्याउनेछौं, सार्वजनिक गर्नेछौं। कांग्रेसले आगामी भदौ 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने गरी यसअघि कार्यतालिका ल्याएको थियो। आजको बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले निर्वाचन निर्देशिका सम्बन्धी प्रस्ताव, उपसभापति तथा समायोजन समितिका संयोजक विमलेन्द्र निधिले समायोजन सम्बन्धी प्रतिवेदन र क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले क्रियाशील छानबिन समितिको प्रतिवेदन पेश गर्नुभएको छ। लेखकको प्रतिवेदनमाथि देउवा पक्षकै आनन्द ढुङ्गाना र पौडेल पक्षका कल्याण गुरुङले फरक मत राख्नु भएको छ। त्यस्तै कांग्रेसले सभापतिमा उम्मेदवारी दर्ताका लागि 30,000 रुपैयाँ शुल्क प्रस्ताव गरेको छ। कांग्रेसको निर्वाचन समितिले पेश गरेको निर्वाचन निर्देशिका प्रतिवेदनमा सभापतिका लागि 30,000 शुल्क प्रस्ताव गरिएको छ। यसअघि सभापतिको उम्मेदवारी दर्ता शुल्क 20,000 थियो। उपसभापतिका लागि 25,000, महामन्त्रीका लागि 20,000, सहमहामन्त्रीका लागि 15,000 र केन्द्रीय सदस्यका लागि 10,000 उम्मेदवारी दर्ता शुल्क प्रस्ताव गरिएको छ। हामी निरन्तर न्यूजमा छौं। सरकारले हरेक 10 वर्षमा गर्दै आएको राष्ट्रिय जनगणनाको 12औं संस्करण नयाँ भेरिएन्ट सहितको कोरोना जोखिमका कारण रोकिएपछि फेरि कहिले हुने भन्ने अन्यल कायम छ। केन्द्रीय तथ्याङ्क विभागले सञ्चालन गर्ने यस वर्षको राष्ट्रिय जनगणना 2078 जेठ 25 देखि असार 8 सम्म गर्ने समय तालिका तय गरिएको थियो, तर अब कहिले गर्ने भन्ने अन्यलमा छ। एक रिपोर्ट। गत वैशाख 16 गतेदेखि नयाँ भेरिएन्ट सहितको कोरोनाबाट बच्न निषेधाज्ञा जारी गरिएपछि वैशाख 19 गतेको मन्त्री परिषद बैठकले जनगणना स्थगन गर्ने निर्णय गरेको थियो। विभागको असार 9 गते बसेको बैठकले कोभिडको दोस्रो लहरको साउनदेखि असोजसम्मको प्रभावलाई मूल्याङ्कन गरी जनगणनाको अर्को नयाँ मिति तथा कार्यतालिका सार्वजनिक गर्ने पनि निर्णय गरेको थियो। केन्द्रीय तथ्याङ्क विभागले कोरोनाको महामारीमा भौतिक रूपमा गणना गर्ने अवस्था नभएको र प्राविधिक रूपमा पनि गर्न नसकिने बताएको छ। हाम्रो नेपालको परिप्रेक्ष्यमा प्रविधिको प्रयोग चाहिँ अलिक कठिन अवस्थामा छौँ हामी, किनभने हिमाल पहाड तराई र सबै सर्वसुलभ रूपमा इन्टरनेटको पहुँच पनि छैन र हाम्रो सबै नागरिकहरू चाहिँ लिट्रेसी पनि छैनन्, साक्षर पनि छैनन्। त्यसले गर्दा हामीले आउँछ घरिघरि पत्रपत्रिकामा अथवा मिडियाहरूमा आइरहेको छ प्रविधिको प्रयोग गरेर इन्टरनेटको प्रयोग गरेर गर्न सकिन्छ कि भन्ने कुरा। तर नेपालमा त सम्भव छैन। अहिले हामीले गर्ने भनेकै घरमा नै गएर नितान्त रूपमा व्यक्ति गरेर जानुपर्छ, जसले गर्दा सही तथ्याङ्कहरू प्राप्त गर्न सकिन्छ। पछिल्लो जनगणना विक्रमसम्म 2068 मा गरिएको थियो, जस अनुसार नेपालको जनसङ्ख्या 2,66,20,809 रहेको विभागको तथ्याङ्कमा देखिन्छ। यो अघिल्लो जनगणना 2058 को तथ्याङ्क भन्दा 34,69,386 संख्या बढी हो। पाँचौं जनगणना बाहेक हरेक 10 वर्षको फरकमै जनगणना सम्पन्न भएको देखिन्छ। जनगणना गराउनका लागि 77 वटै जिल्लामा जनगणना कार्यालय स्थापना पनि गरिएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा जनगणनाका लागि 1 अर्ब 60 करोड रुपैयाँ
विनियोजन गरिएको छ। नेपालको सन्दर्भमा स्थानीय निकायसम्म कार्यक्रमहरू लैजान, योजना निर्माण गर्न, कार्यान्वयन तथा त्यसको प्रभावकारी अनुगमनका लागि पनि राष्ट्रिय जनगणनाको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। त्यसैले जनगणना हेर्दा सामान्य देखिए पनि यसले ठूलो असर पार्ने विभाग बताउँछ। संस्थागत रूपमा हेर्ने हो भने तथ्याङ्क क्रियाकलापहरूमा ठुलो क्षति पुग्छ यसले। जस्तै केन्द्रीय तथ्याङ्क विभागले गर्ने ठुला गणना सर्वेक्षणहरू, राष्ट्रिय ब्याङ्कले गर्ने हाउसहोल्ड बजेट सर्वे, जस्तै स्वास्थ्य मन्त्रालयले गर्ने डेमोग्राफिक हेल्थ सर्वे र हाम्रो केन्द्रीय तथ्याङ्क विभागले गर्ने नेपाल बहुसूचाङ्क क्लस्टर सर्वे, जीवनस्तर सर्वेक्षण, श्रम शक्ति सर्वेक्षण जस्ता र कृषि गणना जस्ता महत्त्वपूर्ण सर्वेहरू प्रभावित हुन्छन्। हरेक 10 वर्षमा गरिने राष्ट्रिय जनगणना नेपालमा पहिलो पटक विक्रम सम्वत 1968 मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले प्रारम्भ गरेका थिए। पाँचौं जनगणना विक्रम सम्वत 2009 देखि 2021 मा सम्पन्न भयो। यसलाई नै पहिलो आधुनिक जनगणना मानिन्छ। संयुक्त राष्ट्र संघले तोकेको बहुआयामिक विशेषताहरूलाई समेटेर जनगणना गरिएको थियो। प्राविधिक रूपमा समस्या आएपछि सो जनगणना विक्रम सम्वत 2009 मा नेपालको पूर्वी क्षेत्रमा तथा 2021 मा पश्चिमी क्षेत्रमा गरी 2 चरणमा सम्पन्न गरिएको थियो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेपालमा आज थप 3260 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,806 वटा पीसीआर परीक्षणका क्रममा 2,473 र 4,656 एन्टिजेन परीक्षणका क्रममा 787 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,98,651 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 32 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 10,212 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,294 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,77,377 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 38,180 जना सक्रिय संक्रमित आइसोलेसनमा र 441 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 37,29,109 वटा पीसीआर र 3,80,055 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले अघिल्लो सरकारको पालामा 97 लाख खोप मात्र आएको जानकारी दिनुभएको छ। केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारको पालामा पर्याप्त खोप आएको दावी गर्नुभएको थियो। यस्तै मोरङको विराटनगरमा संरक्षण गृहहरूमा रहेका आश्रितलाई कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। जिल्ला अस्पताल बाजुरामा पछिल्लो समय श्वास प्रश्वास तथा निमोनियाका बिरामीको संख्या वात्तै बढेको छ। दैनिक 60 भन्दा बढी बालबालिकाहरू उपचारका लागि आउने र प्राय सबैमा एकै प्रकारको लक्षण देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार अहिलेसम्म 37 जना बालबालिका भर्ना भइसकेका छन्। अहिलेसम्म बिरामी भएर आएका बालबालिका मध्ये 2 जना बालबालिकामा कोरोना भाइरस देखा परेको छ भने एक बालकको जिल्लामा उपचार सम्भव नभएका कारण काठमाडौँ रेफर गरेको र उनको परीक्षण गर्ने क्रममा कोरोनाको तेस्रो भेरिएन्ट डेल्टा भाइरस प्रमाणित भएको बताइएको छ। अस्पतालमा जस्तै हाम्रो क्लिनिकमा पनि पछिल्लो समय बालबालिकाका बिरामी भएर आउनेको संख्या बढेको छ। दिनमा 30-40 जना कडा निमोनिया भएर आउने गरेका छन्। कतै विद्यालय सञ्चालन गर्दा यो समस्या आएको हो कि भन्ने अन्योलमा छन्। जिल्ला अस्पताल बाजुरामा पछिल्लो समय आउने बिरामी सबै बालबालिका भएको र उनीहरूमा कडा निमोनिया, जाडा पखाला र श्वास प्रश्वासको समस्या देखिने गरेको छ। बेडमा भर्ना भएका अधिकांशलाई अक्सिजन प्रयोग गर्नु परेको छ। बिरामी बालबालिकाको दैनिक आउने तथ्याङ्क हेर्दा तेस्रो चरणको भाइरस समुदाय स्तरमा तीव्र गतिमा फैलिने खतरा बढेको छ। जिल्लामा अक्सिजन समेत छैन। सडक नजोडिने हो भने जिल्लामा कोरोनाको विकराल रूप लिने निश्चित छ। बिहिबार विश्वभरि युवा दिवस मनाइयो, तर नेपालका युवाहरूलाई भने कागलाई बेल पाक्यो, हर्ष न बिचमात। सरकारले युवा लक्षित प्रभावकारी नीति तथा कार्यक्रम नल्याउँदा स्वदेशका युवा बेरोजगार बढेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार 8 लाख युवाहरू बेरोजगार छन्। युवा स्वरोजगार कार्यक्रम मार्फत 90,000 युवा लाभान्वित भएको दावी सरकारको छ। तर सामान्य युवाको पहुँचमा स्वरोजगार कार्यक्रम पुग्न नसकेको गुनासो सर्वसाधारणको छ। एक रिपोर्ट। उद्योग कलकारखानाहरू खोल्नु पर्यो अनि बन्द भएका चाहिँ पुनः सञ्चालन गर्नु पर्यो अनि त्यसपछि चाहिँ युवाहरूलाई चाहिँ रोजगारी मिल्छ भन्ने। स्वदेशमा युवालाई अवसर नभएकै कारण लाखौं युवा विदेशिन बाध्य छन्।
कोभिड अघि रोजगारीमा रहेका युवाहरू समेत बेरोजगार बन्न पुग्दा बेरोजगार युवाहरूको संख्या अहिले झन वृद्धि हुँदै गएको छ। रोजगारीको लागि बाहिर गएर हुन्छन्, सरकारले त्यतिर विशेष ध्यान दिनु पर्यो। सरकारले अहिले विशेष कमजोरी भनेको कृषितिर युवाहरूलाई आकर्षण गर्न सकेकै छैन। युवाहरूलाई रोजगार दिने नाममा नेपालमा ल्याइएका परियोजनाहरू पनि सामान्य युवाको पहुँचमा पुग्न नसकेको गुनासो सर्वसाधारण युवाको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको यसमा पनि फेरि अब एउटा दक्ष मान्छे हुन्छ नि, गर्नुपर्छ भन्ने टाइपको मान्छेले चाहिँ पाइरहेको देखेको छैन। जो मान्छे अब माथि पहुँचमा हुन्छ नि, आफ्नो मान्छे चिनेको छ, नेता चिनेको छ, तिनीहरूले चाहिँ पाइरहेको हुन्छ। एउटा मान्छे कुनै पनि त्यो मान्छेको लिङ्कमा नभएर एउटा आफ्नो मात्रै गरौँ भनेर बसेको मान्छेले चाहिँ पाइरहेको मैले देखेको छैन। युवा स्वरोजगार कोषले बेरोजगार युवालाई 2 लाखदेखि 5 लाख कर्जा बैंक तथा वित्तीय संस्था मार्फत उपलब्ध गराउने र हालसम्म 90,000 युवालाई कर्जा उपलब्ध गराइसकिएको युवा स्वरोजगार कोषको दाबी छ। कर्जा लगानी गरिसकेपछि त्यो मार्फत युवाहरूलाई 2 लाखको दरले कर्जा प्रवाह गर्थ्यौँ पहिले, र अहिले त्यो कर्जालाई हामीले 5 लाखसम्म पुर्याएका छौँ। तर त्यो 5 लाखसम्मको कर्जा लगानी चाहिँ हाम्रो स्वीकृति आवश्यक पर्छ होइन। यसरी हेर्दाखेरि हामीले स्वरोजगार कोषबाट अहिलेसम्म प्रत्यक्ष हिसाबले लगभग 90,000 जति मान्छेहरूलाई स्वरोजगारी सृजना गरिसकेको अवस्था छ। त्यो हामी टाउको गनेर पुर्याउन सक्छौँ। नेपालमा कुल जनसङ्ख्याको 40% 18देखि 40 वर्ष उमेर समूहका छन्। नेपालको कुल जनसङ्ख्याको ठूलो हिस्सा ओगटेका युवालाई परिचालन गर्ने सरकारको स्पष्ट कार्यनीति र कार्यक्रमको अभावमा युवाहरू रोजगारीका लागि खाडी लगायत तेस्रो मुलुक जान विवश छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। कोरोना महामारीका बीच सौराहामा 10औं अन्तर्राष्ट्रिय हात्ती दिवस मनाइएको छ। कोरोना महामारीका कारण थलिएको देशकै तेस्रो पर्यटकीय गन्तव्य सौराहामा हात्ती सफारी हुन नसके पनि हात्तीलाई दाना खुवाएर अन्तर्राष्ट्रिय हात्ती दिवस मनाइएको छ। एक रिपोर्ट। सौराहामा करिब 70 वटा हात्ती रहेकोमा अहिले सो संख्या घटेर करिब 48 को हाराहारीमा पुगेको छ। यसो हुनुमा हात्ती पालनमा आउने दैनिक खर्च पुर्याउन नसक्नु नै मुख्य कारण रहेको छ। हात्ती पालन गर्ने 15 व्यवसायी कोरोनाका कारण विस्थापित भएका छन् भने केहीले भाडामा ल्याएको हात्ती फिर्ता गरेको र केहीले बेचेका छन्। कोभिडले देशलाई नै र विश्वलाई नै आक्रान्त गर्दै गर्दा हाम्रो यो नेपालको तेस्रो पर्यटकीय नगरी सौराहा पनि अछुतो रहन सकेन र यहाँ भएका भीमकाया जनावर हात्तीहरूमा पनि त्यसको डाइरेक्ट असर पर्यो। हात्तीहरू पाल्न 80,000 देखि 1 लाख रुपियाँ प्रति हात्ती खर्च हुन्थ्यो भने त्यो अवस्था एकदमै न्यून रह्यो। त्यसको पनि कारण छ। कारण भनेको चितवन नेसनल पार्कको कानुनले हाम्रो निजी हात्तीहरूलाई चरीचरणको व्यवस्था र त्यहाँभित्र इन्ट्री नदिएको अवस्था हो। 1 करोडदेखि 1.5 करोडसम्म पर्ने हात्ती पाल्न त्यति सहज नभएको व्यवसायीहरू बताउँछन्। अहिले निकुञ्जमा प्रशासन, मध्यवर्ती सामुदायिक वन, मृगकुञ्ज उपभोक्ता समिति तथा विभिन्न सङ्घ संस्था तथा निकायको पहलमा बल्ल सामुदायिक वनमा हात्ती चराउने सुविधा दिएकाले केही सजिलो भएको छ। सौराहा र पश्चिम भागमा पनि व्यावसायिक रूपमा निजी हात्तीहरू रहेकाले यसलाई जोगाउन निकुञ्ज प्रशासनले ध्यान दिन थालेको छ। हात्तीहरूलाई संरक्षण गर्ने कुरोमा हामीले चाहिँ एकदमै महत्त्वपूर्ण हिसाबले कामहरू गरिरहेका छौँ र यसै सन्दर्भमा भर्खरै आइसकेको पनि छ। अब कम्तीमा चाहिँ सामुदायिक वनमा हात्तीहरूलाई चाहिँ घाँस उपलब्ध गराउने कुरा जुन पहिला हामीले व्यवहारिक हिसाबले पनि सहयोग गरिरहेका थियौँ, त्यसलाई चाहिँ अहिले विभाग स्तरले पनि महसुस गरेको चाहिँ अवस्था अब आएको छ। चितवन आउने पर्यटकको पहिलो उद्देश्य भनेको हात्ती सफारी हो। त्यसैले हात्ती चितवनबाट पलायन हुनु हुँदैन र हात्तीले स्वस्थ र स्वच्छ खाना खान पाउनुपर्छ। कोरोना महामारीका कारण हात्ती सफारी नहुँदा र पर्यटकको उपस्थिति नहुँदा यसको मार व्यवसायी र हात्ती दुवैलाई परेको छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट महेश पाण्डेको रिपोर्ट। अब बिजनेस न्यूज।
नेप्सेमा निरन्तर तेस्रो कारोबारको दिन नयाँ अल टाइम हाई रेकर्ड बनेको छ। गत मङ्गलबारदेखि नयाँ रेकर्ड बनाउन थालेको नेप्सेले बिहिबार पनि नयाँ रेकर्ड बनाएको हो। गत मङ्गलबार नेप्से परिसूचक 3161.45 बिन्दुमा पुगेर नयाँ अल टाइम हाई रेकर्ड बनाएको थियो। सो रेकर्डलाई नेप्सेले बुधबार तोड्दै अर्को रेकर्ड बनाएको थियो। त्यसैगरी बुधबार बनाएको रेकर्डलाई बिहिबार तोडेर नयाँ रेकर्ड बनाएको छ। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचक 16.41 अङ्कले बढेर 3179.00 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। 225 कम्पनीको 1,54,660 पटकको कारोबारमा 17 अर्ब 51 करोड 32,76,000 रुपियाँ बराबरको 3 करोड 66,08,000 किता शेयर खरिद बिक्री भएको छ। नेप्सेले नयाँ रेकर्ड बनाउँदा 7 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बिहिबार 13 उपसमूह मध्ये 7 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 6 उपसमूहको परिसूचक घटेको छ। कारोबार रकमका आधारमा अप्पर तामाकोशी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 62 करोड 79 लाख रुपियाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी कामना सेवा विकास बैंकको 59 करोड 74 लाख रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको छ। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपालले 3 स्थान सुधार गरेको छ। बिहिबार सार्वजनिक भएको नयाँ वरियतामा नेपाल 168औं स्थानमा उक्लिएको छ। यसअघिको वरियतामा 171औं स्थानमा रहेको नेपाल अहिले भने दक्षिण एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिप्स छन्। भारत 105औं स्थानमा छ भने मालदिप्स 158औं स्थानमा छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत छ। त्यस्तै ब्राजिल दोस्रो, तेस्रोमा फ्रान्स, चौथोमा इङ्ल्यान्ड र 5औं स्थानमा इटली रहेका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले पदभार सम्हाले लगत्तै गरे मन्त्री परिषद विस्तार। 41 सांसदको समर्थन पाएका केसीले छिट्टै विश्वासको मत लिने। कार्यकालमा नेपालको संहिताको औचित्य पुष्टि गर्छ। आफ्नै उपचारमा राज्यको सम्पत्ति लिने ओलीलाई गगन थापाको कटाक्ष। सशस्त्र युद्धका घाइतेलाई एमाले कार्यालयमा पठाउन व्यङ्ग्य गर्ने ओलीलाई थापाको कडा जवाफ। सरकार हुने विषय भई द्रुत गतिमा मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा महाधिवेशनको कार्यतालिका पेश भएन। मितिबारे शीर्ष नेताहरू बीच नै बेमती। कार्यतालिकाको सन्दर्भमा प्राप्त हुने सुझाव बमोजिम नेपाली कांग्रेसको यो बैठक। पछिल्लो 24 घण्टामा थप 3260 जनामा कोरोना संक्रमण पुष्टि। बाजुरामा डेल्टा भेरिएन्ट फेला। र फिफाको वरियतामा नेपालको 3 स्थान सुधार। नयाँ वरियतामा नेपाल 168औं स्थानमा उक्लियो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।